अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सगमुखदं धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स पिण्डपातिकस्य भिक्खुनो अत्तभरस्य अनन्यपोषिणो देवापि हयन्ति तादिनो उपसन्तस्य सदा सती मतोति। प्रज्ञा दर्पण यूट्यूब च्यानल हेरिरहनु भएका श्रद्धालु उपासक उपासिकाहरू त्यसैगरी दर्शक महानुभावहरू सधैँ जस्तै दैनिक रूपमा श्री सक्यसिंह विहारमा यस 3 महिना भरि उपासक उपासिकाहरू प्रति अनुकम्पा राखी श्रद्धेय अन्त्यहरूले तथा अनागारिकाहरूले दिनौं उदानपाली भन्ने ग्रन्थबाट धर्मदेशना गरी आइरहेका छौं। आज पनि यही धर्मदेशनाको क्रममा उदानपाली भन्ने ग्रन्थबाट तपाईहरूलाई यो धर्मदेशना गर्न दिन आइरहेको छु। आज धर्मदेशनाको विषय हो शक्कुपदान सूत्र। शक्रले वाचन गरेको उदानको बारे अन्तर्गत रहेछ यो सूत्रमा। उदानपाली भन्ने ग्रन्थमा भगवान बुद्धले आफ्नो मनमा आएको प्रीतिलाई सुखलाई व्यक्त गरेको ग्रन्थ हो भने यही ग्रन्थमा यो शक्कुपदान भन्ने सूत्रमा शक्र अथवा इन्द्रदेवले पनि आफू खुसी भएर प्रकट गरेको उदान वाक्यको बारेमा रहेको कारणले गर्दाखेरि यो सूत्रको नाम शक्कुपदान भनेर बन्न गएको हो। त्यसो भए यो सूत्रमा रहेको यो शक्र अथवा इन्द्रदेवले कुन अवस्थामा किन आफूले प्रीति वाक्य उदान वाक्य भन्नुभयो त भन्ने सन्दर्भमा जाँदाखेरि यसको कथा हामीले बुझ्नुपर्ने हुन्छ। भगवान बुद्ध एक समयमा राजगृह नगरमा
कलन्दक निवाप भन्ने ठाउँमा बास गरिरहँदाखेरि महाकाश्यप स्थविर पिप्पली गुहा भन्ने पर्वतमा गुफामा बास गर्नुभएको थियो। महाकाश्यप भिक्षु र भगवान बुद्ध दुवैजना शारीरिक रूपबाट पनि त्यसै गरी प्रज्ञा र शील सम्पन्न भावले पनि धेरै जस्तो समान रूप लिने हुन्छ। त्यसै कारण भगवान बुद्धले पनि भन्नुभएको छ, महाकाश्यप भन्ते जस्तै कि म 7 दिनसम्म पनि समाधि फलमा बस्न सक्ने जस्तै महाकाश्यप भन्ते पनि 7 दिनसम्म निरोध समापत्तिमा बस्न रमाउनुहुन्छ। वहाँ पनि म जस्तै निरोध समापत्तिमा बस्न सक्नुहुन्छ अनि भगवान बुद्ध स्वयंले भन्नुभएको छ। त्यसै गरी भगवान बुद्धको र महाकाश्यप स्थविरको शरीरको समानता देखाउनको लागि एउटा कथा पनि छ। एक अवस्थामा भगवान बुद्ध भिक्षाटन गइरहनु भएको थियो। भिक्षाटन गइरहँदाखेरि एउटा परिवारले भगवान बुद्धलाई, भगवान बुद्ध आउनुभयो, हामीलाई धेरै पुण्य प्राप्त हुने भयो भनेर सोचेर भगवान बुद्धलाई आफूले बनाएको आहार पान खाद्यान्न द्रव्यहरू भगवान बुद्धलाई पूजा गर्यो, पात्रमा राखिदियो। त्यसपछि एकैछिनमा अथवा कतिपय मिनेट पछि महाकाश्यप स्थविर त्यही बाटो हुँदै आउनुभयो। भगवान बुद्ध त्यो गाउँबाट, त्यो घरबाट गइसकेपछि महाकाश्यप स्थविर पनि त्यही गाउँमा भिक्षाटनको लागि आउनुभयो। त्यसपछि पहिला जुन भगवान बुद्धलाई दान दिएका परिवारहरूले महाकाश्यप स्थविर आउनुभएको देखेर महाकाश्यप स्थविर भनेर नचिनेर दाताहरूले के गर्यो त भन्दाखेरि, भगवान बुद्ध त भर्खर आउनु भइरहेछ, अघि भर्खर गएको महाकाश्यप भन्थे जस्तो छ भनेर फेरि त्यो दान दिएका दाताहरू फेरि गएर भगवान बुद्ध जानु भइसकेपछि पनि पछि गएर भगवान बुद्ध भेटेर भगवान बुद्ध भर्खर आइरहनु भएको छ, भगवान बुद्धलाई दान दिनु पर्यो भनेर जुन दिएको दान हो त्यो फेरि फिर्ता लिएर महाकाश्यप भन्तेलाई दान दिएको यस्तो घटना पनि भगवान बुद्धको पालामा भएको थियो। यो किन भएको थियो त भन्दाखेरि भगवान बुद्ध र महाकाश्यप भन्ते शरीर स्वरूपले पनि समान हुनुहुन्छ। भगवान बुद्ध र महाकाश्यप भन्ते बीच अलिकति मात्र फरक छ। रूपकायमा पनि, रूपकायमा देखिने फरक एउटा मात्र हो कि भगवान बुद्ध भन्दा महाकाश्यप भन्ते 2 इन्चीले होचो हुनुहुन्थ्यो, अथवा महाकाश्यप भन्ते भन्दा भगवान बुद्ध 2 इन्चले अग्लो हुनुहुन्थ्यो। त्यति मात्र। महाकाश्यप भन्ते र भगवान बुद्ध 2 जना बीच यही एउटा मात्र फरक थियो। अरु सबै बाहिरी रूप, शरीरको बाहिरी रूप भगवान बुद्धको जस्तै थियो महाकाश्यप भन्तेको। जुन दिन महाकाश्यप भन्ते र भगवान बुद्धको बीच यो उपासक उपासिकाहरूले दान दिँदाखेरि, भगवान बुद्धलाई दान दिइसकेको
दान पनि फेरि फिर्ता लिएर महाकाश्यप भन्तेलाई यसरी दान दिएको, जुन दिन यसरी दान दियो त्यो दान दिएको दिनदेखि महाकाश्यप भन्तेले सोच्नुभयो, अब म सहरमा बस्दिनँ, अब म जङ्गलमा बस्न जान्छु, अब म धुताङ्गधारी हुन्छु भनेर सोच्नु भई भगवान बुद्धको सामु फेरि कहिले पनि आउनु भएन। महाकाश्यप भन्ते जङ्गलमा नै गएर धुताङ्ग बास बस्नुभयो। त्यसैले पिप्पली गुहा भन्यो भने पिप्पली गुफामा बस्नुहुने भिक्षु महाकाश्यप स्थविर नै हुनुहुन्छ। यसरी महाकाश्यप स्थविर पिप्पली गुफामा बास बसिरहनु भएको अवस्थामा उहाँ निरोध समापत्ति 7 दिनको निरोध समापत्तिमा संलग्न भएर स्मृतिवान भएर ध्यान बसिरहनु भएर 1 हप्तापछि अथवा 7 दिनपछि बिस्तारै त्यो निरोध समापत्तिबाट उठ्नुभयो। उठेर शरीर कृत्य गरेर मुख धोएर नुहाई धुवाई गरेर भिक्षाटनको लागि बाहिर जान पात्र सहित निस्कनु भयो। महाकाश्यप स्थविर यसरी 7 दिने निरोध समापत्तिबाट उठ्नु भई भिक्षाटन गइरहेको छ भन्ने यो समाचार देवताहरूले सुने, देवताहरूले देखेपछि शक्र देवेन्द्र इन्द्रदेवको वरिपरि बस्ने देवताहरूले इन्द्रदेवलाई नै नभनिकन 500 जना देवताहरू महाकाश्यप स्थविरलाई भोजन दान दिन जाने भनेर महाकाश्यप स्थविर बाहिर आउने अवस्थामा देवताहरू महाकाश्यप स्थविर आउन्जेल कुरिबस्यो। महाकाश्यप स्थविर धेरै अल्पेच्छ हुनुहुन्थ्यो। त्यसैले महाकाश्यप स्थविरले यी देवताहरूको भिक्षालाई स्वीकार नगरी प्रतिक्षेप गरी त्यो देवताहरू पार गरेर अगाडि बढ्नुभयो। दान दिने व्यक्तिहरू जतिसुकै दान दिन्छु भनेर कुरेर बसे तापनि दान लिने व्यक्तिले प्रतिक्षेप गर्यो भने जबरजस्ती गरेर दान दिन सकिन्न। त्यसैले यी 500 जना देवताहरू पनि महाकाश्यप स्थविरले हाम्रो दान, हाम्रो भोजन स्वीकार गर्नु भएन भनेर निराश भएर फेरि देवलोकमै गएपछि इन्द्रदेवले यी देवताहरूलाई सोधे, तिमीहरू कता गएका हुन् भनेर सोद्धाखेरि ती देवताहरूले भने, महाकाश्यप स्थविर 7 दिने निरोधी समापत्तिबाट उठ्नु भएको थियो, उहाँलाई भोजन दान गर्ने भनेर गएका हौँ भनेपछि शक्रदेवले सोध्नुभयो, भोजन गर्न पायो त भन्दाखेरि पाएन। महाकाश्यप स्थविरले देवताहरूलाई पुण्य चाहिँदैन, म गरिब व्यक्तिहरूलाई सहाय हुन्छु, गरिब घर खोजेर जान्छु भनेर महाकाश्यप भन्ते जानुभयो भनेर ती देवताहरूले इन्द्रदेवलाई जवाब दिए। अनि इन्द्रदेवले फेरि सोध्यो ती देवताहरूलाई, तिमीहरू कसरी गएका हुन् त, कसरी गएका हो तिमीहरू भन्दाखेरि देवताहरूले भन्यो, हामी यसरी नै देव रूप लिएर नै गएका हौँ भनेपछि इन्द्रदेवलाई एउटा उपाय आयो। महाकाश्यप भन्ते त गरिबहरूको
भोजन लिन जानुहुन्छ, गरिबहरूको बाट भिक्षाटन लिनुहुन्छ। त्यसैले अब म जान्छु, महाकाश्यप भन्ते जानुभएको बाटोमा गएर म भिक्षाटन दिन जान्छु भनेर इन्द्रदेव एकजना धेरै दुखी गरिब बुढो रूप लिएर धागो बुन्नेको रूप लिएर एउटा गरिबी घरमा गएर बस्यो। त्यसरी इन्द्रदेव असुर कन्यालाई आफ्नो श्रीमती बनाएर धागो बुन्ने घरमा धेरै बुढा बुढी जस्तो रूप धारण गरेर गएको बेलामा असुर कन्यालाई भन्यो, यहाँबाट एकजना भिक्षु जानुहुन्छ, त्यो भिक्षु देख्यो भने मलाई भन भनेर भनेपछि एकछिनमा महाकाश्यप स्थविर त्यही बाटो हुँदै धागो बुन्ने यो इन्द्रदेवले रूप धारण गरेर आएको यो ठाउँमा नै महाकाश्यप भन्ते पुग्नुभयो। त्यसपछि महाकाश्यप भन्तेले सोच्नुभयो, यो घर यिनीहरू त अहिलेसम्म बुढा बुढी भइसकेपछि पनि अहिलेसम्म पनि काम गरेर खान्छन्, यिनीहरूलाई चाहिँ नि म सहाय हुनु पर्यो, यिनीहरूलाई चाहिँ नि म शरण हुनु पर्यो भनेर सोचेर महाकाश्यप भन्ते सिधै यही धागो बुन्ने बुढा र बुढी बसेको घरमा जानुभयो। त्यसपछि धागो बुन्ने यो बुढो बिस्तारै घरबाट बाहिर निक्लेर, ओहो महाकाश्यप भन्ते तपाईँ आउनुभयो धेरै दिनपछि, आज त हाम्रो लागि धेरै उद्धार भयो भनेर भन्दै महाकाश्यप भन्तेको हातबाट पात्र लिँदै घरभित्र गएर हाँडीबाट भात लिएर महाकाश्यप स्थविरको पात्रमा राखिदिँदाखेरि नै शक्रदेवको जुन महानुभावको कारणले गर्दाखेरि त्यो हाँडीबाट लिएको भात पनि दिव्यमय भात भयो। जब पात्रमा बहालन्छ, पात्रमा बहालेको बेलामा धेरै व्यञ्जन सहित सूत्रमा उल्लेख हुन्छ, अनेक सुपरस व्यञ्जन तो भनेर। यसरी धागो बुन्ने बुढो मान्छेले पात्रमा भात हाल्न बित्तिकै इन्द्रदेवको आनुभावले गर्दाखेरि पात्रमा भात धेरै मिठो मिठो बास्ना सहितको व्यञ्जन, तरकारीहरू, सुपहरू, झोलहरू सहित धेरै बास्ना आयो। पात्रमा यसरी मिठो मिठो भोजनहरू राखेर महाकाश्यप स्थविरलाई दान दिन जाँदाखेरि महाकाश्यप भन्तेले दान लिइसकेपछि महाकाश्यप भन्तेले दान लिइसकेपछि त्यो पात्रमा रहेको भोजनहरूको बास्ना यति बास्ना आएको थियो कि त्यो पुरा बाटोको वरिपरि धेरै त्यही भोजनको बास्ना फैलिएर गयो। यसरी भोजनको बास्ना फैलिएर जाँदाखेरि महाकाश्यप भन्तेले सोच्नुभयो, ओहो
यति गरिबहरूको घरमा यति बाँच्न आउने गरिकन यसरी कसरी यो भोजन आयो त? कसरी यो भोजन यिनीहरूले बनायो त भनेर सोच्दाखेरि महाकाश्यप भन्तेले पत्ता लगाउनु भयो कि यिनीहरू गरिबहरू होइनन्, यो इन्द्रदेव रहेछ भनेर पत्ता लगाएपछि महाकाश्यप स्थविरले त्यो बुढोलाई, त्यो इन्द्रदेवलाई भन्यो, इन्द्रदेव, तिमीले यो जुन गरेको छौ यो काम राम्रो काम होइन। तिमीले यसरी वञ्चा गरेर दान दियौ भनेर भन्दाखेरि महाकाश्यप भन्तेले भन्नुभयो, तिमीलाई त यसरी पाएको पुण्यले के काम? तिमी त अलरेडी देवता नै छौ, इन्द्रदेव नै छौ, देवाति देव इन्द्रदेव, देवताहरूको पनि देवता भएर जन्म लिएका छौ। तैपनि तिमीले यस्तो काम गरेको सुहाएन, तिमीलाई यो पुण्य के काम भनेर भन्दाखेरि इन्द्रदेवले भन्यो, पुण्य हामीलाई पनि काम लाग्छ, मलाई पनि काम लाग्छ। किन त भन्दाखेरि मैले त अबुद्धोत्पाद कालमा मैले पुण्य गरेको कारणले गर्दाखेरि म शक्रदेव इन्द्रदेव भएर जन्म लिएँ। भनेको मतलब भगवान बुद्धहरू नभएको जमानामा मैले पुण्य कर्म गरेर म अहिले इन्द्रदेव भएर जन्म लिएँ। तर बुद्धोत्पाद कालमा नै, यही बुद्धको पालामा नै पुण्य कर्म गरेर देवलोकमा जन्म लिएका चूल रथ मनोरथ अनेक वर्ण भन्ने 3 जना देवताहरू जब उनीहरू बाहिर आउँछन् तब म भित्र जानुपर्ने हुन्छ, किनकि ती 3 जना देवताहरूको अनुभवले उनीहरूको जुन देवानुभाव छ, उनीहरूको जुन देव रश्मिहरू छन्, ती देव रश्मिहरू मेरो र मलाई पनि पार गरेर जान्छ। तर मेरो जुन देव रश्मि छ, मेरो जुन यो इन्द्रदेवको रश्मि छ, अनुभव छ, यो रश्मि उनीहरू पार गरेर जाँदैन। जहाँसम्म उनीहरू बसेका छन् त्यहाँसम्म मात्र मेरो अनुभव रहन्छ, त्यहाँबाट उता मेरो अनुभव रहँदैन। मेरो पुण्य कम भएको छ, त्यसैले मलाई पनि पुण्य चाहिन्छ। त्यही कारण म तपाईलाई यसरी दान दिएर केही पुण्य कर्म आएको हुँ भनेर महाकाश्यप भन्तेलाई इन्द्रदेवले भन्यो। महाकाश्यप भन्तेले भन्नुभयो, तिमीले यो गरेको वञ्चनिक कार्य राम्रो छैन। यदि कोही गरिबले आज मलाई दान दिएको भए त्यो गरिब पनि आज व्यापारी हुने सम्म अनुभव सम्पन्न हुने थियो आजको दान। त्यो गरिबले गर्नुपर्ने पुण्य आज तिमीले गर्यौ, हुनुपर्ने भइसक्यो, गर्नुपर्ने गरिसक्यो, फेरि यस्तो काम नगर भनेर महाकाश्यप भन्तेले शक्रदेवलाई भन्नुभयो। त्यसपछि शक्रदेवले सोध्नुभयो महाकाश्यप भन्तेलाई, त्यसो भए के हो त भन्ते, मैले दिएको यो दानबाट मैले पुण्य प्राप्त गर्न सक्दैन त भनेर सोद्धाखेरि महाकाश्यप भन्तेले भन्नुभयो, तिमीले गरेको दानको पुण्य तिमीलाई अवश्य पाउँछ। यसो भन्नासाथ इन्द्रदेव खुसी भएर त्यही अवस्थामा जुन बुढोको रूप धारण गरेको थियो त्यो बुढोको रूपलाई छाडेर इन्द्रदेवकै रूप धारण गरेर त्यहीबाट आकाशमा नागेर आफ्नो मनको खुसी व्यक्त गर्दै अहो दानं परमदानं कश्यपे सुपतिष्ठितां भन्दै
3 पटक भन्यो। यसरी 3 पटक भनेर आफ्नो खुसियाली उदान प्रकट गर्यो र त्यहाँबाट सिधै इन्द्रदेवको देवलोकमा गयो। खुसियाली प्रकट गरेको के हो त भन्दाखेरि यसको अर्थ के हो त भन्दाखेरि अहो काश्यप स्थविरलाई दिएको यो दान कति महत्त्वपूर्ण छ, कति पुण्यवान छ भन्दै आकाशमा जाँदै त्यहीँबाट देवलोकमा जानुभयो। त्यो अवस्थामा भगवान बुद्ध राजगृहमा कलन्दक निवापमा बसिरहनु भएको थियो। यो अवस्थामा भगवान बुद्धले यसरी इन्द्रदेवले भनेको उदान वाक्य सुनेर भगवान बुद्धले पनि यसरी इन्द्रदेवले भनेको उदान वाक्यलाई दिव्य स्रोत ज्ञानले सुनेर दिव्य चक्षु आँखाले देखेर भगवान बुद्धले त्यो अवस्थामा भगवान बुद्धसँग बसिरहेका भिक्षुहरूलाई भन्यो, हेर इन्द्रदेव खुसी भएर इन्द्रदेवले भनेको उदान वाक्य सुन भनेर भगवान बुद्धले भन्नुभयो। यही अवस्थामा भगवान बुद्धले पनि आफ्नो मनमा भएको खुसियाली व्यक्त गर्दै भन्नुभएको गाथा थियो, पहिला अघि मैले वाचन गरेको गाथा। त्यही गाथा पुनः एकपटक वाचन गर्छु। पिण्डपातिकस्य भिक्षुनो अत्तभरस्य अनन्य पोषिनो देवापिह यन्ति तादिनो उपसन्तस्य सदा सती मतोति। अर्थात् भिक्षा गएर नै जीविका गर्ने भिक्षु अत्तभरस्य अनन्य पोषिनो, अत्तभरस्य आफू मात्र पोषण गरे पुग्ने, अरू कसैलाई पालन पोषण गर्नु नपर्ने, उपसन्तस्य सदा सती मतो, शान्त भएको स्मृतिवान भएको भिक्षुलाई देवताहरूले पनि लोभ गर्दछ अरे। यो जुन अवस्था थियो, इन्द्रदेवले महाकाश्यप भिक्षुलाई दान दिएको अवस्था थियो, यो अवस्था हेर्दाखेरि इन्द्रदेवलाई पनि लोभ लागेको अवस्था थियो। किनकि इन्द्रदेव स्वयंले भनेको थियो, मेरो देव अनुभाव कम भयो। हिजो अस्ति मात्र मेरै वरिपरि 3 जना देवताहरूले जन्म लिए। चूल रथ, महारथ र अनेक वर्ण भन्ने 3 जना देवताले जन्म लिए। ती 3 जना देवताको अनुभाव मेरो भन्दा धेरै छ। मेरो अनुभाव कम भयो, मलाई पनि पुण्य चाहियो, त्यसैले मैले पनि पुण्य गर्नको निमित्त महाकाश्यप भन्ते तपाईलाई यो दान गरेको हुँ भनेर देव अनुभावको लोभको कारणले गर्दाखेरि भिक्षाटन गइरहनु भएको महाकाश्यप भन्तेलाई भिक्षा दिए। यसरी अल्पेच्छ भएका भिक्षुहरूप्रति, यसरी स्मृतिवान भएका भिक्षुहरूप्रति, यसरी आफू मात्र पोषण गरे पुग्ने, अरूलाई पालन पोषण नगरे पनि हुने, शान्त दान्त भएका भिक्षुप्रति शक्रदेव जस्तो ठुलो पदमा बसेका देवताहरूले पनि लोभ गर्छन् भन्ने यो अर्थ भएको उदान वाक्य भगवान बुद्धले त्यो अवस्थामा वाचन गर्नुभएको थियो। त्यसैले शान्त हुनु, स्मृतिवान हुनु, अल्पेच्छ हुनु भनेको नै ठुलो सम्पत्ति हो। देवताहरूलाई धेरै सम्पत्ति हुन्छन्,
मनुष्य लोकमा भन्दा धेरै सम्पत्ति देवलोकमा हुन्छ। तैपनि धेरै सम्पत्ति भएका देवताहरूले पनि अल्पेक्ष भएका भिक्षुहरूलाई मन पराउँछन्। अल्पेक्ष भएका भिक्षुहरूलाई, अल्पेक्ष भएका व्यक्तिहरूलाई लोभ गर्छन्, मन पराउँछन्। त्यसैले हामी पनि अल्पेक्ष हुन सिक्नु पर्यो। अल्पेक्ष भनेको कम मात्रामा भए पुग्ने, धेरै हरेक चिजको धेरै चाहिन्छ भन्ने स्वभाव नहुनु, जति पाउँछ त्यतिमा मात्र सीमित हुनु भनेको अल्पेक्ष भाव हो। विशेष गरी भन्ते गुरुमाहरू अल्पेक्ष भाव हुनुपर्छ। त्यसै गरी यदि हामी आनन्दको जीवन बिताउन चाहन्छ भने हामी अल्पेक्ष भाव राख्नुपर्छ। सन्तुष्ट हुन सक्नुपर्छ। जे पाउँछ, जति पाउँछ त्यतिमै सन्तुष्ट हुन सक्यौं भने हामी अल्पेक्ष भाव हुन्छौं। महाकाश्यप स्थविर वहाँ यदि शहरमा भगवान बुद्ध सँगै बस्नु भएको भए, अरू भिक्षुहरूसँगै बस्नु भएको भए उहाँलाई पनि धेरै लाभ सत्कारहरू पाउने हुन्थ्यो। तर उहाँ अल्पेक्ष जिन्दगी बिताउने भन्ने सोचले गरेर उहाँ जङ्गलमा जिन्दगी बिताउनु भयो। जङ्गलमै एक्लै जिन्दगी बिताउने महाकाश्यप भन्तेलाई पनि देवताहरूको पनि देवता इन्द्रदेवले पनि महाकाश्यप भन्तेलाई दान पुण्य गरेर पुण्य कमाउन आएको थियो। त्यसैले अल्पेक्ष हुनु भनेको एउटा गुणवान व्यक्तिको लक्षण हो। त्यसैले हामी सबैजना पनि यसरी अल्पेक्ष हुन सिकौं, शान्त दान्त हुन सिकौं, स्मृतिवान हुन सिकौं भन्ने यही उपदेश दिँदै आजको मेरो यो उपदेश यही टुङ्ग्याउँछु। यो उपदेश सुनिरहनुभएका, हेरिरहनुभएका, प्रज्ञा दर्पण युट्युब च्यानल हेरिरहनुभएका तपाईँ सबैजनालाई शुभ होस्, मङ्गल होस्, दीर्घायु होस्। आजकल यो चलिरहेको जुन महामारीको रोग कसैलाई पनि नपरोस्, नलागोस् भन्ने प्रार्थना गर्दै आजको यो धर्मदेशना टुङ्ग्याउँछु। सबैजनालाई भवतु सब मङ्गलम्।